मेरो भनाइ के छ तीन जनालाई त्यो उम्मेदवारी खारिज गर्यो मसँग प्रमाण पनि छ प्रमाण छ यहाँ कि उनीहरू उम्मेदवारी खारिज गरेको यहाँ सूचना मसँग छ यहाँ छ यहाँ छ त्यसपछि लाइट अलि हुन्छ त्यसपछि उहाँले फेरि त्यही उम्मेदवारहरूले त्यसैले फेरि उहाँले सरसामतीबाट शहीद मुसलमानलाई फेरि उहाँले फिर निरीक्षण गरेर पठायो त्यस्तो हाम्रो बुढोलको उमेरलाई श्रीमती आर्यललाई म के भन्न चाहन्छु हाम्रो पार्टीको नेताहरूलाई त्यस्तो मान्छेलाई यहाँ लुम्बिनीमा खटाउनु भयो अब लुम्बिनीमा खटाएर यहाँ गुटबन्दी गराइदिनु भयो गुटबन्दी गराउने उहाँको खास मकसद के थियो त्यो माथिबाट हेन्ड हो के हो चुनाव पनि गराइदिनु भयो नियम विधानले मिलेन जुन मान्छेको उम्मेदवारी खर्चा भयो खारिज भयो त्यही मान्छेको फेरि सदर गरेर त्यसपछि प्रतिनिधि छनौट गरेर लैजाने त्यसको विधानमा हाम्रो मिलेन यसको मेरो भनाइ के छ हाम्रो माथिको नेताहरूले केन्द्र कमिटीले त्यसको सरिता आर्याललाई त्यो यहाँ लुम्बिनीबाट जुन इन्चार्ज खटाउनु पठाउनु भएछ त्यसले तुरन्तै खारिज गर्ने बदल्ने अर्को इन्चार्ज यहाँले पठाउने उहाँको केन्द्रीय सदर जुन पद छ त्यस्तो मान्छेले केन्द्रीय सदरमा बस्ने त्यस्तो ज्ञान बुद्धि भएको हुन मान्छेले त्यस्तो मेरो विचारमा पाउँदैन होइन म त अब विष्णु पौडेललाई खेमलाल भट्टराईले म चिनेको हो खेमलाल भट्टराईले चिनेको म खेमलाल भट्टराई र म यो क्षेत्रमा यहाँ पहिला लुम्बिनी यो क्षेत्रमा नेकपा एमाले पाँच नम्बर क्षेत्रमा एउटा पनि कहिले संसद जितेको थिएन यो क्षेत्रमा कहिले मेरो उमेर पनि जितेको थिएन खेमलाल भट्टराई र हामी यहाँ मेहनत गरेर यो क्षेत्रको संसद पनि जितायो फेरि मेयर उमेर पनि जितायो पाँचवटा वडा पनि जितायो अब यहाँ हाम्रो लगानी छ हाम्रो मेहनत छ अब यस्तो ठाउँमा गुटबन्दी अहिलेसम्म यस्तो कार्यकर्ता हामी मिलेजुलेर यहाँ हिँडिरहेको थियो अब यस्तो ठाउँमा सरिता आर्यालले यहाँ हो त गुटबन्दी गरिदिनु भयो कार्यकर्ताले त कन्फ्युज भएछ हामी पनि कन्फ्युज भयो अब कार्यकर्ताले कसको मान्छे म हो यहाँ गुटबन्दी भइसक्यो चुनाव भएको ठाउँमा गुटबन्दी भयो अब यस्तो मान्छेलाई हाम्रो भनाइ छ तुरन्तै पार्टीले कारवाही गरोस् लुम्बिनीबाट इन्चार्जको पद जुन लुम्बिनी नगरपालिकाको इन्चार्ज बनाएर उहाँको सरिता आर्यालले खटाउनु भएछ त्यसको तुरन्तै रद्द गर्नु पर्यो नै यहाँ पार्टीमा विवाद भएर गुटबन्दी हुन्छ।